नमस्कार। आज म नेपालको एउटा सुन्दर ठाउँ कमलादी जहाँ प्रज्ञा प्रतिष्ठान भनेर हामीहरू आउने गर्थ्यौँ त्यसैको छेउमा यो स्काई वाक अथवा आकाशमा हिँड भन्ने बनाएका रहेछन्। यो मानिसहरूले गरे के नहुँदो रहेछ र अब हामीले देखेको त सबैभन्दा ठुलो त्यही धरहरा नै हो, तर अब हामीले यहाँबाट धरहरा हेर्दा त धरहरा निकै तल तल पो देखेको छ। र अब यसको हामीले घन्टाघर अहिले बनिरहेको छ, घन्टाघर पनि निकै तल देखियो, छेउमा हामीले रानी पोखरी देखियो, यतापट्टि दरबार हाई स्कुल र सबै एक्कासी यो स्काई यहाँसम्म हामी आउँदाखेरि 1000 रुपियाँ तिर्नु पर्दो रहेछ र 17 वर्ष नानीहरूलाई तर अब यहाँबाट नानी यो हामीले यहाँ देखाइ त्यहाँ माथि जाँदा फेरि 1000 पैसा पाउँछ, अहिले 500 रुपियाँ भइरहेको रहेछ। यसरी पैसा कमाउनुको लागि अब पैसाले पैसा तान्छ, अनि एकदम हुन्छ राजदरबार त राजदरबार अस्ट्रेलिया गएर प्रशस्त पैसा कमाएर आउनु भएन, गुम्बाहरू त्यति लिएर सम्पूर्ण कुराहरू यहाँबाट प्रशस्त मात्रामा अब यहाँबाट आदि पुरानी कण्ठ नारायण थान त्यता पऱ्यो अब नारायण थानतिर अब बिस्तारै पानी पर्न लागि देखिन्छ। बडो रमाइलो छ यहाँ, थोरै पैसा पनि हुनु पऱ्यो र इच्छा पनि हुनु पऱ्यो, काठमाडौँ उपत्यकालाई राम्रो तरिकाले निहाल्नको लागि यति बेला यो यहाँको इतिहासले के भन्छ भने स्वर्गीय राजा महेन्द्रले यहाँबाट नजिकै देखिन्छ नेपाल राजकीय प्रतिष्ठान त्यति बेला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनेर भनिन्थ्यो, अहिले राजकीय शब्द झिकिएको छ प्रज्ञा प्रतिष्ठान। त्यो पनि राजा महेन्द्रको देन अहिले ठुलो ठाउँ छ, यो ठाउँ त खास गरिकन राजा महेन्द्रले आफ्ना तिनवटा बहिनीहरूलाई शान्ति शारदा र शोभा तिनवटा बहिनीहरूलाई ठाउँ दिनुभएको थियो
हजुर।